सो गाइज आज पनि हामी आएको छौँ एउटा प्रडक्ट लिएर है, अनि यो प्रडक्ट हामी अनबक्सिङ गर्दैछौँ। यो सेलरबाट मैले फर्स्ट टाइम अर्डर गरेको है। जेनरली तपाईँको एउटै सेलर बार बार परि पनि राख्नुहुन्छ होइन। सेलरको नाम छ केजिए स्टोर्स, अनि यो तपाईँको धेरै देखाइ नै रहेको थियो प्रडक्ट है। अब यो चाहिँ तपाईँको ऱ्याक हो, फोर टायर ऱ्याक हो है। आई थिङ्क फोर टायरै मैले मगाएको थिएँ। बिललाई हामी पछि खोलौँ, सुरुमा हामी प्रडक्टै खोलौँ हेरौँ है। कति प्याकेजिङ चाहिँ फेयरली प्रोटेक्टिभै छ भन्नुपर्छ यतिको। तर भित्र हेरौँ, स्क्र्याचहरू लाग्छ किन है गाइज। मैले व्हाइटमा सेन्ड गर्न भनेको थिएँ उहाँलाई, चक्कु उता राख्दै मैले त, तर उहाँले ब्ल्याक छैन, व्हाइट छैन, ब्ल्याकमै छ भन्नुभयो। त ठिकै छ, नो वरिज भन्यो। इट्स काइन्ड अफ हेभी पनि है, केही छैन एक्सेसरिज, नथिङ है त। सो दिस इज इट, यही नै हो। पहिला म ऱ्यापर निकाल्छु यसबाट है। पहिला युटिलो भनेको पनि हामीले यस्तै स्ट्यान्ड अनबक्स गरेको थियौँ, जुन मलाई राम्रै भ्यालु फर मनी परेको थियो। बट त्यो सेलरै तपाईँको आउट हुनुभयो कि, मैले त्यो प्रडक्ट त्यसपछि देखेन। आई वान्टेड टु बाई द्याट है, तर ठिकै छ। अब यो पनि हेरौँ, चेक गरौँ। अब दुइटा टाइपको हुने भयो है। त्योवाला पनि राम्रो थियो, बजेट फ्रेन्डली थियो कि। युटिलो भन्ने थियो, मेड इन इन्डिया थियो। यसमा विन पनि छ भन्ने सुनेको थिएँ मैले। रहेछ रहेछ, विल रहेछ, त्यहाँ लक रहेछ। यता हेर्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ। यो लक रहेछ, नपुस्नु मलाई। यो त पातलो छ है भाइ, यो मेटल हो। यो लक सिस्टम हालेछ यसरी लक गर्नलाई। अब तपाईँको भ्यालु फर मनी हुन्छ कि हुँदैन है त, त्यो तपाईँले आफै क्यालकुलेट गर्नु होला हेरेर। यो मलाई लेस देन 6,000 पऱ्यो, तर तपाईँको यो एमआरपी 8,500, दराजको सेलमा 6,500, अनि त्यसमा ब्याङ्क भाउचर दुनियाँ दिवाना गरेर यसमा विल पनि लाग्छ। तर मैले विल लगाउन, बिकज विल लगायो भने तपाईँको लेस स्टेबल हुन्छ है त। विल पनि लान मिल्छ, विलको लागि यहाँ कोइन छ है त, चुरी छ। मैले जेनरली कुनै पनि विलवालामा विल लगाउँदिनँ, बिकज मैले भनिसकेँ विल लगायो भने तपाईँको यो अलिकति स्टेबल हुन्छ कि। जस्तो अहिले स्टेबलै छ है, सामान राखेपछि नि स्टेबल हुन्छ। सबसे हेभी तल राख्नु, त्यसरी लेस हेभी यहाँ यहाँ गर्दै लाइट लाइट माथि राख्नु होला होइन, यु नो द्याट थिङ। अनि के लाग्छ तपाईँलाई है, लेस देन 6,000 रुपिजमा यो राम्रो हो कि नराम्रो? गुड थिङ इज यो रेडिमेड आउँछ, त्यसलाई चाहिँ एसेम्बल गर्नु पऱ्यो थियो लास्टको लागि। तर त्योवाला चाहिँ हेभी थियो, बिकज 1, 2, 3, 4 त्यो तपाईँको त्यो लास्टको हामीले किनेको तपाईँको युट्युब मेरो पास्ट भिडियोमा पनि हेर्न सक्नुहुन्छ। त्यसको चाहिँ यो टायर चाहिँ तपाईँको चेन्ज गर्न सक्नुहुन्छ कि, यो तपाईँको 1, 2, 3 टायर भयो भने यो स्ल्याब चाहिँ तपाईँले माथि तल गर्न सक्नुहुन्छ, एडजस्ट गर्न सक्नुहुन्छ। तर यसको एउटा युनिक फिचर चाहिँ यो लाग्यो मलाई कि रेडिमेड आउँदो रहेछ, एउटा चाहिँ तपाईँलाई ह्यासल फ्री भयो है, रेडिमेड आउँदो रहेछ। अनि यु क्यान डिसाइड कि युवाला लट नलगाउने पनि, यु क्यान डिसाइड है त। यसलाई तपाईँले मल्टिपर्पज किचनमा युज गर्न सक्नुहुन्छ, बुक ऱ्याकको लागि युज गर्न सक्नुहुन्छ। अनि प्लस तपाईँले, मैले त मेरो रुमको तपाईँको ग्याजेटहरू राख्नलाई नि लिएको है, अफकोर्स है, कन्टेनरमा राख्ने, कन्टेनर चाहिँ यसमाथि राख्ने, 1, 2, 3, 4, 5, 6, 7, 8 कन्टेनर अटाउँछ। यसरी राख्दा 3 पनि अटाउन सक्छ है, यसरी राख्दाखेरि त्यही तपाईँको 350 पाउनेवाला कन्टेनर ट्रान्सप्यारेन्टवाला, त्यही राख्नलाई लिएको। इट्स अ फेयर भ्यालु आई गेस, तर अझै मजा आउँथ्यो तपाईँको अझै एक टायर भएको भए, यही पैसामा है एक टायर भएको भए चाहिँ एकदम भ्यालु फर मनी, मैले एकदम दामी रेटिङ दिन्थेँ। फिलहाललाई एट ग्लान्स मैले तपाईँ यसलाई 8, 7/10 दिन्छु है। अझ बजेट फ्रेन्डली, बिलो 5,500 मैले पाएको भए, अराउन्ड 5,552 पाएको भए मैले यसलाई 8/10 दिन्थेँ, बिकज अलिकति मेरो बजेटभन्दा स्लाइटली अझै भ्यालु फर मनी टक्क फिल हुन्छ नि, जुन त्यो चाहिँ नभएको भएर 7/10 दिन्छु। प्रडक्ट ठिकै छ, तर सेलमा किन्नु होला, फुल प्राइसमा किनेर तपाईँ यो पर्दा पर्दैन होइन। सेम सेलरसँग तपाईँको 8,500 चाहिँ एउटा टायर एक्स्ट्रा थियो कि, तर मलाई लास्टको भन्दा यो अलिकति, योभन्दा लास्टकोवाला मलाई बढी मन पऱ्यो, बिकज त्यसमा एडजस्ट गर्न सक्थेँ मेरो नेसेसिटी अनुसार।
तर यो इजिली पोर्टेबल र फोल्डेबल छ. लाइक मलाई अब यो युज गर्नु छैन भने मैले ढोका पछाडि हाल्न सक्छु, बेड पछाडि हाल्न सक्छु, युज गर्नु परेको खण्डमा निकाल्न सक्छु. अरू कुरा त स्टेबलै छ. यो मोटो हुन सक्छ. यो जुन प्लाई छ, यो प्लाई भन्ने के भने काठको यो तपाईँको पाता चाहिँ अझै मोटो हुन सक्थ्यो. त्यति नै हो अरू, नो मोर कम्प्लेन्स. पछाडि ह्याचिङ पनि बिट छ, तिन ठाउँमा सपोर्ट छ है त बिट. यसरी 1, 2, 3 सबै ठाउँमा त्यसरी छ. अनि यो चाहिँ दुई साइडमा चाहिँ यस्तो खालको तपाईँको सपोर्ट छ. नामको मात्र सपोर्ट हो यो है. अलरेडी फ्लेक्सिबल छ भनेपछि ठिकै छ, यसले सपोर्ट गर्न खोजे जस्तो गर्छ है. त्यसले त्यति सपोर्ट यसले चाहिँ गर्दैन है, देख्दा देख्दै पनि. किताब ऱ्याक बनाउन सक्नुभयो, त्यही मैले अघि भनेपछि ग्याजेटहरू राख्न सक्नुभयो. सेलरको नाम थियो केजिए स्टोर है त गाइज. सो दिस वाज इट है त गाइज. यही नै हो आजको भिडियो हाम्रो. छोटो सिम्पल स्विट राखिदिउँ. लिन सक्नुहुन्छ तपाईँले ब्याङ्क डिस्काउन्ट प्लस दराज डिस्काउन्ट गरेर. बिलो 6000 पाउनुभयो भने तपाईँले प्रडक्ट लिन सक्नुहुन्छ. राम्रै छ बिलो 6000, नराम्रो छैन होइन. त्यो युटी लोवाला पाउनुहुन्छ भने त्यो लिन अझै बेटर भयो. सेम सिमिलर प्राइसमा अझै तपाईँको अझै ड्युरेबिलिटी एक स्टेप जस्तो लाग्यो मलाई. त्यसको है पुरानो भिडियो हेर्न सक्नुहुन्छ, मैले अघि नै भनिसकेँ. फिलहाल लाइक दिस इज इट. 7 out of 10 रेटिङ. केजिए स्टोर बाई नट स्पोन्सर्ड बाई दराज अर बाई द सेलर है त बाई एनिमिस. सो दिस इज इट गाइज. सी यु गाइज अगेन. म नेक्स्ट भिडियो लिएर फेरि आउँछु है त गाइज.